कार्यक्रम का संयोजक एवं धरान नगर का प्रमुख जीव। इस कार्यक्रम में उपस्थित भएका धरान उपमहानगरपालिकाका 13 नंबर का वडाध्यक्ष जीव, 4 नंबर का वडाध्यक्ष जीव, कार्यपालिका सदस्य जीव, कई वडा सदस्य जीव देखि रहेको छु, सचेत धराने समूह, स्वतंत्र नागरिक समाज र यस श्रमदाता रियालीमा सहभागी हुनुभएका आदरणीय धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू पत्रकार साथीहरू सम्पूर्णमा नमस्कार र अभिवादन। मैले धेरै कुरा राख्न चाहन्न। वास्तवमा हामी सबै श्रम गर्छौँ, हामी सबै पसिना बगाउँछौँ, काम नगर्ने मान्छे कमै छ, काम चाहिँ गर्छौँ, तर श्रम र श्रमिकको महत्त्व यो समाजले बिर्सिँदै गएको छ। काम गर्ने मान्छेलाई सानो ठान्ने, श्रमप्रति जाने घृणा पैदा गर्ने, यो समाजको संस्कृति विकास हुँदै गर्दाखेरि धरान उपमहानगरपालिकाबाट नगर प्रमुखको नेतृत्वमा श्रमप्रतिको सम्मान र श्रमिकप्रतिको सम्मानको एउटा चाहिँ जुन वातावरण बनाएर अगाडि बढिरहेको यो अहिलेको सन्दर्भमा यो साथै महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि यो समाज निर्माण गरेकै श्रमिक र श्रमले हो, यो संसार निर्माण गरेकै श्रमिक र श्रमले नै हो। तर आज ती समाज निर्माण गर्ने, यो विश्व निर्माण गर्ने श्रमिक र श्रमलाई अपमान गरेको कारणले गर्दाखेरि आज हामी चाहिँ ठुलो सङ्कटमा पर्दैछौँ। त्यसैले गर्दाखेरि धरानबाट जुन ढङ्गको सन्देश आज साँच्चै गजब लागेको छ कि संसारमा हामी देश बनाउँछौँ, समाज बनाउँछौँ भनेर औजार बोकेरै हामी चाहिँ नै जो प्रदर्शन गरिएका छौँ, यस्तो प्रदर्शन सायद संसारमा मैले चाहिँ अहिलेसम्म सुनेको पनि छैन, देखेको पनि छैन। पहिलोपटक हामी यो धरानबाट नगर प्रमुखको नेतृत्वमा धरानको 123 जन्मोत्सव गर्दैछौँ। मलाई एकदम हामीलाई गर्व लागेको छ। किन भन्दाखेरि हुन त हलो बोकेको पनि देखेका छौँ, हलो बोकेर आन्दोलन गरेको पनि देखेका छौँ, तर हलो बोकेर सरकारलाई आन्दोलन, सरकारलाई दबाब दिन वा अरू कुनै आन्दोलनको रूपमा चाहिँ त्यो गरेको देखिएको छ। तर धरानमा आज औजार बोकेर यो हाम्रो चाहिँ नि बेल्चा गैँती बोकेर हामी आफै बनाउँछौँ, हाम्रो नगर बनाउँछौँ भनेर चाहिँ नि यो चाहिँ ऱ्याली प्रदर्शन गरिएको छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि यो नौलो र पहिलो जस्तो लाग्छ र यो ऱ्यालीमा सहभागी सम्पूर्ण उपस्थित महानुभावहरूलाई र चाहिँ नि सहभागी सम्पूर्णलाई म मेरो तर्फबाट विशेष गरेर धन्यवाद दिन चाहन्छु। र फेरि पनि भन्छु, हामीले यो सच्चै दिँदैछौँ कि धरानले, धरानमा नगर प्रमुखको नेतृत्वले सच्चै दिँदैछौँ कि संसार समाज निर्माण गर्ने श्रम हो, श्रमिक हुन्, श्रम र श्रमिकलाई जसले सम्मान गर्छ अनि मात्रै समाज समाज बन्छ, यो विश्व विश्व बन्छ। आज काँधमा काँध मिलाएर अगाडि बढ्नु पर्दछ र एकले अर्कालाई आक्षेप लाएर, एकले अर्कालाई हिलो धसेर, एकले अर्काको खुट्टा तानेर यो समाज अगाडि बढ्दा पनि बढ्दैन। त्यसैले गर्दाखेरि त्यो भावनालाई कुल्चेर हामी लाग्नुपर्छ। यही कुरा राख्दै म फेरि पनि सम्पूर्ण धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन।